कस्तो ट्रैक्टर उतार रहा हूँ क्रम में तेल ले रहा है पेट्रोल है डीजल थियो उठाम ना बरु के में सब वो पेट्रोल बट्टा सट्टा केही छैन यो दुईटाको पछाडिको त ऊ हुन्छ होला नि त पपला छैन कसोपी छैन केही खाद्यौ न निस्किँदैन होला तपाईँले उयो चाहिँ उता छाप्नु न पर्खेर लगेर उत्यो बाटैमा हो त्यता चाहिँ धेरै तेल बस्थ्यो नि उयो छ त यसले खाँदा नि हुन्छ होला ऊहरूले यो मोटोले हाल्नु न अनि